नमस्कार एपिसेन्टरमा स्वागत छ म सोमा थापा सरकारले यो आर्थिक वर्षका लागि प्रस्तुत गरेको बजेटमा ढुङ्गा गिट्टी बालुवाको निकासी खोल्ने निर्णय गरेपछि यसले चुरे क्षेत्रलाई तहस नहस पार्ने भनेर व्यापक विरोध भइरहेको छ उसै त नेपालमा नदीनालामाथिको दोहन चरम छ र यसले डरलाग्दो त्रास निम्त्याएको छ र अब सरकारले बजेटबाटै उत्खनन फुकुवा गरेपछि स्थिति विकराल बन्ने विज्ञको डर छ तर सरकार भनिरहेको छ वातावरणीय प्रभाव मूल्याङ्कन गरेर मात्रै उत्खनन गरिनेछ र यसले देशको व्यापार घाटा कम गर्नेछ तर विगतको नजिर हेर्ने हो भने सरकारले निकासी खुला गरिदिएपछि क्रसर उद्योगीहरूको मनोमानी बढेको छ र देशमा लुटको धन्दा मौलाएको दृष्टान्त छ त्यसैले सात वर्षअघि सरकारले निकासी बन्द गरेको थियो तर अब बजेटबाटै बाटो खुलेपछि सर्वत्र चासो बढेको छ प्रतिपक्षी नेपाली कङ्ग्रेसले विज्ञप्ति जारी गरी घर जलाएर खरानीको व्यापार गर्ने सरकारको नीति भनेर जमेर आलोचना गरेको छ के छ सरकारको नीतिमा के साँच्चै सरकारले देश मासेर व्यापार गर्ने नीति ल्याएको हो वा निश्चित मापदण्डमा बसेर नदीजन्य वस्तु उत्खनन गरे साँच्चै हामी व्यापार घाटा कम गर्न सक्छौँ आज यो विषयमा छलफल गर्नेछौँ र हामीसँग छलफलका लागि हुनुहुन्छ प्राकृतिक स्रोत व्यवस्थापन विज्ञ डाक्टर विनोद भट्ट स्वागत छ धन्यवाद र हामीसँग हुनुहुन्छ पत्रकार सुबोध गौतम लामो समयदेखि वातावरणको क्षेत्रमा रिपोर्टिङ गरिरहनु भएको छ स्वागत छ नमस्ते धन्यवाद र हामीसँग हुनुहुन्छ नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष सीताराम नेउपाने स्वागत छ थ्याङ्क यू नमस्कार सबैलाई स्वागत गर्दै म पहिला सुबोधजीबाट जान्न चाहेँ तपाईँको लामो अनुभव पनि छ होइन नदी नाला खोला चुरे लगायतका विषयमा रिपोर्टिङ गर्नुभएको सरकारले भनिरहेको छ वातावरणीय प्रभाव मूल्याङ्कनको आधारमा खानीजन्य ढुङ्गा गिट्टी बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गरिनेछ यसको चौतर्फी विरोध किन भइरहेको अहिले यो बेमौसमको बाजा हो होइन अहिले अब यो अहिले आएर निकासी खोल्नुपर्ने र व्यापार गर्नुपर्ने बेला पनि होइन यो हामी पेन्डेमिकमा पनि छौँ चुनाव नजिकिँदै पनि गएको छ र बर्खा आउँदैछ यो अवस्थामा अहिले ढुङ्गा गिट्टी निकासी गर्नुपर्ने अवस्था पनि छैन यो गर्नुपर्ने के थियो भने आन्तरिक खपतलाई व्यवस्थापन गर्नुपर्ने थियो तर एक्कासी निकासी खोलियो कि यो कतै कसैको मागै होइन यो माग हो भने जसले निर्णय गर्नुभयो निर्णयकर्ताहरूको माग हुनसक्छ होला कसैको डिमान्ड हुनसक्छ होला छिमेकीहरूको विकास छिमेकीमा विकासको लहर आइरहेछ विकासको लागि उहाँहरूले डिमान्ड गर्ने स्वाभाविक पनि होला तर नेपालको लागि नेपालको हितमा यो राष्ट्रको हितमा भएको यो निर्णय पनि होइन र यो कार्यक्रम जुन ल्याइएको छ यो एकदमै गलत बेमौसमको बाजा निशानै यो विकास गर्ने होइन कि निशाना अन्त्यतिर छ यसको निशाना चाहिँ जस्तो नि सरकारले भनिरहेको छ कि व्यापार घाटा न्यूनीकरण गरिने हो यसको वातावरणीय प्रभाव पनि मूल्याङ्कन गरिन्छ भनेर तर अलिकति प्रचार चाहिँ पुरै देशै बेचियो देशको सबै नदी नाला खोला गिटी बालुवा नै बेच्ने जसरी अलिकति यो बढी नै भएको होइन सरकारले नियम कानुनमा बसेर व्यापार गर्छु भन्न पाउँदैन सरकारले नियम कानुनमा बसेर व्यापार गर्छु भन्न पाउँछ तर विगत हेर्दाखेरि डर लाग्दो छ यसको विगत यो ढुङ्गा गिट्टीको तस्करीको यो माफिया तन्त्रको जुन विगत हेरिरहेछौँ हामीले विगतको व्यवस्थापन हेरिरहेछौँ विगतको अवस्था हेरिरहेछौँ त्यसले गर्दा सबै मान्छेलाई त्रसित बनाएको छ सरकारसँग क्षमतै छैन अहिले ढुङ्गा गिट्टीको निकासी खोलेर ढुङ्गा गिट्टीबाट बेचेर पैसा ल्याउने सरकारसँग क्षमता छैन पहिला क्षमता विकास गर्नु पऱ्यो नि त र ढुङ्गा गिट्टी खोल्ने कुन अवस्थामा अहिले खोल्नुपर्ने अवस्था हो नेपाल विकास भइसक्यो नेपालको डेभलपमेन्ट भइसक्यो नेपाललाई पनि त डेभलपमेन्ट गर्नुपर्ने छ नि त नेपालमा पनि ठुल्ठुला राष्ट्रिय प्राथमिक आयोजनाहरू छन् अस्ति भर्खर भौतिक योजना मन्त्रालयले 32 आयोजनाको कुरा गर्यो पहिला देश विकास गर पहिला देश विकास गर देश विकास गरेर बच्यो भने निकासी गर्न सकिन्छ संसारतिरको उदाहरण हेर्नु न अमेरिकाले तेल बेची हुँदैन किन अमेरिकाले तेल आफ्नो सञ्चित राखेर अन्त इराकतिर इरानतिर त्यो तेलको पोलिटिक्स इन्टरनेसनल पोलिटिक्स भइरहेको छ खानी क्षेत्र भनेको त अन्तिममा प्रयोग गर्ने होला नि कि हामी टाट पल्टेकै हो अहिले पाहाडै बेच्नुपर्ने हो अनि एक पक्षले के भन्छन् यो खाडी मुलुकमा त पुरा तेल बेचेर धनी भएको छ अरे खाडी मुलुकमा त बालुवा र तेल मात्रै थियो हामीसँग के पाहाड मात्रै छ नेपालमा पाहाड मात्रै छ यत्रा ताल पोखरी यत्रा वन्यजन्तुहरू यसो कृषि उत्पादन हेर्नुहोस् त जुम्ला हुम्लामा फलफुलहरूको उत्पादन मनाङ मुस्ताङतिर फलफुलको उत्पादन अरू सम्भावना छ व्यापार घाटा कम गर्ने अरू सम्भावना छैन व्यापार घाटाको लागि अरू उपाय छ नदीनाला भनेको अन्तिम विकल्प हो यसको लागि सरकारसँग समय थियो भन्ने तपाईँको धारणा छ फेरि होइन नदीनाला मात्रै पनि होइन नदीनाला पानी बेच्न सकिन्छ तर ढुङ्गा गिट्टी त रिसाइक्लिङ स्रोत होइन नि त यो फेरि बेचिसकेपछि फेरि उम्रिने पलाउने होइन एकचोटि गएपछि त गयो त्यो
त्यो हिसाबले हेर्दिनु पर्यो नि. मान्छेलाई गलत एउटा हिसाबले मोटिभेट गरिँदैछ कि यो भावनामा बगे. यो वातावरणीय समस्या मात्रै हो, यो वातावरणीय समस्या मात्रै होइन, यो सामाजिक हो, यो आर्थिक हो, यो वातावरणको हो, सबै किसिमको यो राजनीतिक समस्या हो, यो बुझाइको समस्या हो, सबै किसिमको समस्या हो कि. यसमा विनोदजीको टिप्पणी के छ, जसरी सरकारले निकासीका लागि फुकुवा गर्ने भनेर बजेटबाटै निर्णय गर्यो नि, विगत 7 वर्षदेखि रोकिएको थियो किन भन्दा अवैध रूपमा भइरहेका क्रियाकलापले हाम्रो देशको वातावरणलाई निकै नकारात्मक असर पारेको थियो. उदाहरणका लागि चुरे त छँदैछ, यहाँनिर यो सरकारको निर्णय किन आयो? अब हेर्नुहोस्, यो किन आयो भन्ने चाहिँ बडा रहस्यमय विषय भन्दैछु म चाहिँ. मेरो हिसाबले, मेरो सानो बुद्धिले विश्लेषण गरेर भ्या छैन. मैले देख्दा के भन्दा, मेरो सरकार अथवा हाम्रो सरकार भनौँ, अहिलेको सरकार जो हुनुहुन्छ उहाँहरू त्यति मूर्ख पक्कै हुनुहुन्न कि यो मैले यो खोल्ने भन्ने बित्तिकै त्यहाँ चाहिँ अरिङ्गालको गोलामा गोला त्यो हात हाले जस्तो या खेकेले हिर्काए जस्तो हुन्छ भन्ने उहाँहरूले बुझ्नुभएको थियो होला. यस्तो खालको व्यापक विरोध हुन्छ भन्ने पनि उहाँहरूलाई जानकारी थियो होला जस्तो मान्छे मैले अनुमान गर्न सक्नुभएको थियो होला. तथापि उहाँहरूले यो निर्णय गर्नु भनेको चाहिँ नि योभन्दा निकै ठुलो पावरले या केही चिजले उहाँहरूलाई उक्सायो कि. एउटा लोभका कुरा गर्नुहुन्छ भनेदेखि केही व्यक्तिलाई त निहित स्वार्थ निकै नै फाइदा पुर्याउन सक्छ, तर व्यापक रूपमा चाहिँ नि यो आर्थिक हिसाबले सम्पन्न बनाउने चिज चाहिँ होइन, राष्ट्रिय घाटा कम गर्ने स्थिति होइन. 2071 सालमा जब निकासी बन्द गरिएको थियो त्यो बेला पनि यो के भन्दा एउटा केस स्टडी गर्नुभएको थियो संसदको वातावरण समितिका सांसदज्यूहरूले आफै गर्नुभएको थियो. त्यसमा के पाउनुभयो भने 1 अरब राजस्वको लागि झन्डै 11 अरब त्यो त्यसमा वातावरणीय मूल्य छैन जोडेको, 11 अरब चाहिँ नि सडकहरूको मरम्मत र यो गर्दामा मात्रै खर्च भयो भने चाहिँ यस्तो निकासी गरेर फाइदा हुँदैन, नगरौँ भनेर भनिएको थियो. र अर्को के हुन्छ भन्ने होला नि, उहाँहरूले चुरेला असर गर्दैन भनेर पनि भन्नुभएको छ. विज्ञप्तिहरू विभिन्न किसिमको छुँदैनौँ भन्ने विज्ञप्तिहरू आइरहेछ. तर एउटा चिज के हेर्नुहोस् भन्दाखेरि, महाभारतको भनेर चुरेसँग जोडेकै क्षेत्रको चाहिँ नि डाँडा काटेर किचनी उहाँहरूले पठाउनुहुन्छ. गिट्टी आउने जम्मा 2 स्रोत हो, एउटा त ती पहाड हो कि चाहिँ नि खोलाहरू. खोलाहरू हामी छुन्नौँ भन्नुहुन्छ भने पहाड काटेर ल्याउने हो. पहाड काटेर ल्याउने हो भने पहाड काट्दाखेरि ढुङ्गा मात्रै आउने होइन नि, बाँकी अरू सामग्री कहाँ जान्छ, उडेर त जाँदैन. ती जाने बाटोहरू हुन्छन्, तिनलाई चाहिँ वातावरणीय हिसाबले हेर्नुपर्ने हुन्छ. अनि यी सबले ल्याउने विध्वंस, यसले चुरेलाई पनि डाइरेक्ट असर गर्छ, अरूतिर पनि गर्छ. हाम्रो वातावरणीय प्रभावहरू निकै नै पर्छन्, भाषागत हिसाबले बडा राम्रो लेख्नु, वातावरणीय प्रभाव मूल्याङ्कन गरी. अब सबभन्दा पहिला म एउटा क्वेसन के गर्छु भने, यो देशमा वातावरणीय प्रभाव मूल्याङ्कन भनेर थुप्रै प्रोजेक्टहरू भएको छन् र तिनले के देखाएको छन्, तपाईँ काठमाडौँदेखि लिएर कुनै पनि ठाउँमा जानुहोस् यसरी गएर चारैतिर घुम्नुभयो भने सडक बनाएको र काटेको, त्यसका पनि वातावरणीय प्रभाव मूल्याङ्कन त गर्नुभएको थियो अनि सबै पहिरो गएर खोस्रिएर त्यो दागहरू डाँडा पछि देख्ने त हामी सबैतिर पाउँछौँ नि त. यदि उहाँहरूको वातावरणीय प्रभावको अध्ययन त्यति इफेक्टिभ भएको भए यी चिजहरू देखिँदैन थियो होला. त्यसरी त्यो प्रभावलाई हामीले त्यसरी पत्याउन गाह्रो. यो वातावरणीय प्रभाव मूल्याङ्कन भनेको चाहिँ यहाँनिर जे पनि गर्न पाइन्छ भन्ने यो एउटा भुलाउने भयो. त्यो सँगसँगै मैले एउटा के भन्छु भने, यो कता कता श्राद्धमा बिरालो बान्ने चलन जस्तो बराबर झुन्डिएको भन्छु म यसलाई, है देखाउने नाता हामीले यो गऱ्यौँ नि यहाँबाट भयो भनेर. तर जब त्यो कार्यक्रम आयोजनाहरू जब त्यो इम्प्लिमेन्टेसनमा जान्छ, कार्यान्वयनमा गएपछि उहाँहरूले कहिले पनि त्यो इआइएको रिपोर्ट लिएर त्यो अनुसार फलोअप मोनिटरिङ गरेको भेटिँदैन. त्यसपछि त्यो रिपोर्ट नै गायब हुन्छ कतिपय बेलामा, र त्यसपछि बन्ने खालका संरचनाहरूले कति विध्वंस गरेका छन्, थुप्रै प्रोजेक्ट यहाँहरूले रिपोर्टिङ गर्नुभएको छ हेर्न सक्नुहुन्छ है. र कस्ता खालका रिपोर्ट आउँछन् इआइएको, त निजगढको इआइए रिपोर्टको उदाहरण अगाडि छ, अब बोल्नु पर्ला केही त्यति भएपछि. र अर्को यसैमा जोडेर म एकैछिन समय लिएँ यहाँको, यसमा चाहिँ के भन्दा, सरकारले यदि यो निकासी खोल्ने भने यो अपरझट आकाशबाट आउनु हुँदैन थियो. वातावरणीय प्रभाव मूल्याङ्कन पहिला हुनु पर्थ्यो, पहिला त उहाँहरूले अध्ययन गर्नु पर्थ्यो. अध्ययनमा के हुनु पर्थ्यो भन्दा, मसँग स्रोत कति छ, मलाई यो स्रोत कति चाहिन्छ, ढुङ्गा कति छ, गिट्टी कति छ, बालुवा कति छ, कहाँबाट आउँछ, कहाँ कहाँ उपलब्ध छ, यो सबै गरेर अनि मलाई कति चाहिन्छ. तराईमा अहिले 3 मेजर प्रोजेक्ट बन्दैछन्, इस्ट वेस्ट हाइवे पूर्व पश्चिम राजमार्ग 4 लेन गर्दैछौँ हामी, रेलवे पूर्व पश्चिम जोड्दैछौँ हामी, त्यसपछि हुलाकी सडकको गर्दैछौँ. यिनले कति गिट्टी बालुवा निर्माण सामग्री खोज्छन् भने खोइ हिसाब, तिनलाई सबै पुर्याइसकेपछि त्यसपछि हाम्रो अरू सबै संरचना, नेपाल विकासशील देश हो, विकासमा लागेको देश हो, अहिले हाम्रो संरचना धेरै बन्नु छ.
infrastructure ma thupro kaam garnu cha infrastructure foundation bhanekai tei ho ke aile teslai kati chahiyela bhanne mulyankan garera tespachi balla yadi badi bhayeko bhaye tyo pani kasari vatavarniya prabhav negative naparne gari badi bhayo ani ani export ka barema sochne ho nikasi garera yesari chha ni thukka rakhdini hoina ra vatavarniya prabhav mulyankan EIA ko euta prakriya cha sarvajanik सुनवाई हुनुपर्छ तल्लो निकायमा अनि त्यसपछि प्रदेश स्तरमा केन्द्रीय स्तरमा विभिन्न सरकारवालाहरुको माझ पटक पटक व्यापक रूपमा सार्वजनिक रूपले त्यो चाहिँ EIA को रिपोर्ट सबैले हेर्न सक्ने स्थिति आउनुपर्छ त्यसपछि बल्ल मूल्यांकनको कुरा हुन्छ यानी नि सर दुईटा भनाई मैले पाए कि एउटा धारले के भनिरहेको छ भन्दा यो पुरै देशमा सियो अब सबै हाम्रा नदी नालाहरु गिटी बालुवाहरु पुरै गयो भन्ने छ अर्को चाहिँ विभिन्न देशका उदाहरण पनि दिइरहेका छन् अस्ट्रेलियाले विभिन्न मुलुकमा निकासी गर्छ भने नेपालले पनि किन नगर्ने ती गिटी बालुवाहरु अन्ततगत माटोमा मिल्थे भने हामीले त्यसलाई सही व्यवस्थापन गरेर किन राजस्व नलिने भन्ने खालको कुरा यो बीचमा नि हामीले अहिले हाम्रो प्राथमिकता के हुनुपर्थ्यो स्वदेशमै खपत वा सरकारले भने जस्तै साच्चिकै वातावरणीय प्रभाव मूल्यांकन गरेर एउटा नीति नियम स्पष्ट बनाएर निकासीतर्फ लाने बेच्ने हुन्न भन्ने त होइन होला फेरि मैले बेच्ने हुन्न चाहिँ भन्दिन मैले अघि यहाँलाई भने कि जब हाम्रो अध्ययनले यो देखाउँछ कि वातावरणीय हिसाबले हामीसँग यति उपलब्ध छ हाम्रो आवश्यकता यति छ यो भन्दा बढी यो छ यो चाहिँ नि हामी निकासी गर्न सक्छौँ भनेपछि निकासीका कुरा आउँछ र निकासी गर्दाखेरि पनि एउटा मैले यहाँलाई भन्न खोजेँ निकासी गर्दाखेरि र मटेरियलको रूपमा निकासी गर्दा हामी धेरै फाइदा पाउँदैनौँ 71 मा बन्द हुँदाखेरि पनि संसदको समितिले जे हिसाबले भन्नुभयो त्यो इकोनोमिक घाटा देखेर आर्थिक हिसाबले चाहिँ कुनै पनि फाइदा नदेखेर बन्द हुँदाखेरि गरिएको हो त्यो बेला पनि र अहिले पनि त्यही स्थिति हुने छ है र त्यसपछि अर्को के हो भने सरकारलाई किन विश्वास नगर्ने कसरी नगर्ने भन्दा हामी हाम्रो मानसिकता कस्तो छ भने सुनको फुल पार्ने कुखुरीलाई दिनको एउटा अन्डा लिएर नपुगेर हामी एकैचोटि रेटेर सबै लिन खोजिरहेछौँ त्यही कारणले सबै यहाँ आत्तिएका हुन् डराएका हुन् सरकारसँग विश्वास पनि नभएर साँच्चीकै व्यापार घाटा कम गर्नको लागि होइन कि यसको पछाडि अनेकन स्वार्थ छ भनेर आम मानिसले त्यो अविश्वास गरेको छ अर्को अघि उहाँले भन्यो नन रिन्युएबल सोर्स हो है एकचोटि गएपछि गयो गयो दोहोऱ्याएर आउँदैन जति बनेर बसिरहेको छ बसिरहेको छ त्यसको त दिमाग लगाएर एकदम समुचित उपयोग हुनु पर्यो है कहाँ बेस्ट हुन्छ भनेर हेर्नु पर्यो अस्ट्रेलियाले एक्सपोर्ट गर्यो भन्ने उदाहरण दिनुभयो उनीहरूले गरेकोमा के हाम्रो जस्तो अविश्वास छ होला जनताले त्यो देखाउने मौका पाएछन् अलिकति तलमाथि भयो भने तुरुन्तै सरकारले राजीनामा दिन्छ नैतिकताको आधारमा दिन्छ अब हाम्रोमा नैतिकताको आधारमा राजीनामा दिनेहरू त बिरलै भेट्छ ठिक छ म तपाईँसँग आउँछु है सीतारामजी दुवैजनाको कुराकानी तपाईँले सुन्नुभयो जसरी सरकारले यो निकासी खोलिदिएको छ बजेटबाटै कुरा आयो नि यसलाई तपाईँहरूको त पक्कै पनि समर्थन छ होला यो कदमलाई तपाईँले कसरी हेर्नु भएको छ पहिला त्यहाँबाट अब यो कदमलाई हामी व्यवसायको क्षेत्रबाट हेर्दाखेरि त राज्यले बनाएको जुन सरकारले बनाउने पोलिसी अनुसार हामी जाने हो हामीलाई त कुनै इन्ट्रेस्ट अथवा यही हुनुपर्छ भन्ने र यही हुँदैन हुनु हुँदैन भन्नेमा छैन तर के भने अब जस्तै सरले पनि कुरा राख्नुभयो शुभ सरले पनि राख्नुभयो हामी आज युगले एउटा चाहिँ नि फड्को मार्दै मार्दै जाँदाखेरि हामी युगसँग चल्न नसकेको हो कि अथवा हामीलाई युग अनुसार चल्नको निम्ति चाहिँ हाम्रा सङ्कै शङ्काको कारणले गर्दाखेरि हामीलाई चाहिँ बाँधिरहेको हो कि शङ्का त विगतका नजिरहरू हेरेर नि सरकारले निकासी नखोलेको समयमा पनि अवैध रूपमा जुन प्रकारले हाम्रा प्राकृतिक सम्पदाको दोहन भइरहेको छ नि त्यहाँनिर त अविश्वासको लागि होइन अविश्वास त यस्तो हुन्छ म्याडम अविश्वास त के हुन्छ भन्नु होला भने यो मुलुक आजसम्म पञ्चायती व्यवस्थाको अन्त्य भएर प्रजातन्त्र यो मुलुकमा आइसकेपछि 46 सालदेखि आजसम्म पनि यो मुलुक सङ्क्रमणमा छ जस्तै विगतका बहुमतका सरकारहरू आफ्नै कारणले गर्दाखेरि ढल्नु मध्यावधि निर्वाचन हुनु त्योभन्दा पछाडि माओवादी द्वन्द निम्तिनु 10 वर्ष खेल्ने चाहिँ पिकअप लिनु त्योभन्दा पछाडि एउटा चिजको अन्त्य भइसकेपछि राजनीति द्वन्द रहनु यिनै कारणले गर्दाखेरि कुनै पनि सरकारले चाहेको खण्डमा व्यवस्थापन गर्न नसकेको र हिजोको कुरालाई सोच्ने यति हो भने आज जुन विषयको इस्यु जुन लेभलको मान्छेले उठाउन नपर्ने अवस्था थियो त्यो हामीले पनि हिजो अस्तिको न्युजमा हामीले सुन्यौँ जुन लेभलका मान्छेहरू हिजो सरकारमा थिए ती लेभलका मान्छेहरूले आज यी कुराहरू उठाउँदाखेरि यो मुलुक कतातिर जान लागिरहेको छ र कहाँ लान खोज्नु भएको रहेछ भन्ने किसिमको कुरामा हामीलाई पनि शङ्का छ
मुलुक त सही ठाउँमा जान खोजेको होइन रहेछ. मुलुकको उत्पादनशील, मुलुकलाई उत्पादनशील बनाउने, मुलुकलाई रोजगारी मूलक बनाउने, मुलुकको आर्थिक उन्नति गर्ने, मुलुकको गरिबी निवारण गर्ने पक्षमा त होइन रहेछ नि त. आज जस्तै निकासी एकछिनमा हेर्नु, आज निकासी गर्ने कुरामा, ढुङ्गा बालुवा गिटीको निकासी गर्ने कुरामा यत्र विषय उठ्दाखेरि यो शुभ सरले अघि नै भन्नुभयो चाहिँ यो चाहिँ बिएको चाहिँ के बेमौसमी बाजा भन्नुभयो. बेमौसमी ठिक हो. बेमौसमी बाजा कुन हदमा हुन्छ भन्दाखेरि आज मुलुक चाहिँ नि एउटा कोरोनाको भयावह स्थिति छ, मुलुक नोक्सानमा छ. सरकारले अहिले जुन किसिमको प्लानिङ गरेको छ सकारात्मक, मेरो व्यक्तिगत रूपबाट मैले भन्नुपर्दा म सकारात्मक भन्छु. किन सकारात्मक भन्छु भन्दाखेरि यो मुलुक ठुलो नोक्सानमा छ. यो लगभग लगभग यो द्वन्द्वकालदेखि लिएर अहिलेसम्म भनौँ न 20 वर्षको टार्गेट राख्नुहोस् यसमा. हामी नागरिक हो, हामीलाई पनि यो देशको माया छ, हामी जन्मेको भूमि हो, जन्मेको धरती हो यो. त्यस कारणले गर्दाखेरि हामीलाई ढुङ्गे युगको कल्पना गरेर आज हामीले अविश्वास गर्नु हुँदैन. हामी कि ढुङ्गे युगले नै यो मुलुक चल्छ भने हिजोको चाहिँ तपाईँको एकाथरी जुन एउटा जनघनत्व भएको ठाउँमा र आज आउँदाखेरिको अवस्था, मुलुकको अवस्था के छ त्यहाँ पनि हेर्नुपर्ने हुन्छ. त्यस कारणले गर्दाखेरि आज मुलुक एकदमै गरिब भएको छ. सरकारले सोध्ने हो, हामीसँग अरू धेरै विकल्प थियो होला नि त, पर्यटन थियो होला, इभन जल पनि, हाम्रो पानी पनि होइन, हामी बेच्न सक्छौँ, बिजुली बेच्न सक्छौँ. तर यहाँनिर नि बारम्बार प्रयोग हुन नसक्ने वस्तुहरू रिन्युवल होइन, गिटी बालुवा यो नै बेचेर धनी हुन चाहिँ मुलुकलाई किन यति हतार भयो, यो पनि एउटा गर्न त मिल्छ होला नि. हैन, यो पनि एउटा भनेको हो. जस्तै मानुस आज हामीले अरु सम्भावना त हामीले उजागर गरेकै छैनौ. सुन्नु, जलस्रोतको पक्षमा आज नेपालमा हाइड्रो पावरको व्यापक रूपमा डेभलप भएको छ. मुलुक चाहिँ नि जलस्रोतको पक्षमा आत्मनिर्भर हुने अवस्थामा पुगिसकेका छ. हामीले दोषमाथि दोष मात्र थपार्नु हुँदैन, जलस्रोतको उपयोग भएको छ. अब जलस्रोतलाई हामीले प्रशोधन गरेर पानीलाई एक्सपोर्ट गर्ने किसिमको पोलिसी पनि अहिलेको सरकारबाट आएको छ. हामीले त्यहाँतिर लाग्नुपर्छ, लाग्नुपर्छ नि. एकाथरी व्यवसाय पानीको एक्सपोर्टमा लाग्ने भने अर्काथरी व्यवसाय ढुङ्गा बालुवा गिटीको एक्सपोर्टमा लाग्छ, अन्त अर्को व्यवसाय वन पैदावार जस्तै चाहिँ काठहरूलाई परिचालन गर्नुपर्ने हो कि. आज कति वर्ष भयो मुलुकले एउटा चाहिँ काठको उत्पादनलाई चाहिँ व्यवस्थित भयो भएन, अथवा भएको छ भने त्यसलाई परिचालन गर्ने किसिमको विधि राज्यले नबनाएको त थुप्रै भयो नि त. आज हामी मलेसियाबाट अग्राको काठ किनेर यहाँ चौकस बनाउँदैछौँ, के त नेपाल प्रकृति रूपमा चाहिँ त्यति कमजोर हो? यहाँनिर नि सीतारामजी, जस्तो काठ बेचेको जस्तो, फुल बेचेको जस्तो, प्लास्टिक बेचेको जस्तो गिटी बालुवा निकासी होइन. किन भन्दाखेरि बालुवा मात्र बेच्नुहुन्न कि, बालुवा झिकेर बेचिसकेपछि त्यो बालुवाले त्यो नदीमा पार्ने प्रभाव कति डरलाग्दो हुन्छ. हामीले त यो एउटा बालुवालाई एउटा मात्र एउटा वस्तुका रूपमा पनि हेर्नु मिल्दैन कि, हाम्रो वातावरणलाई जोगाउने एउटा ठुलो एलिमेन्ट पनि हो बालुवा. बालुवा भने नदीलाई जोगाउँछ, त्यो बस्तीलाई जोगाउँछ. जस्तो नि एउटा अध्ययनले भनेको छ कि 2074 एउटा अध्ययनले भनेको रहेछ, चुरीमा 10,833 ठुलो पहिरो गयो अरे. यो पहिरोले कति जनधनको क्षति भयो होला, कति मानिसहरूको बिल्ली बाढ भयो होला, यसको हिसाब चाहिँ कसले राख्छ? यहाँनिर हामीले सोच्नु पर्दैन वातावरणलाई हामीले मात्र एउटा वस्तुका रूपमा, व्यापार गर्ने चिजका रूपमा मात्रै लियौँ भने यसले हाम्रो पुस्ता नै सखा पार्ने डर छैन? यसो हो म्याडम, उच्च पहाडबाट प्राकृतिक स्रोत बग्ने नै हो, यसको नियम हो यो. त्यसैको लागि संरक्षण भन्छन्, त्यसैको लागि संरक्षण भन्छन्. सूर्य संरक्षणको नाउँमा राष्ट्रपति सूर्य संरक्षणको जुन नाम जोडिएर आएको छ, 10 अरब रुपियाँ चाहिँ वार्षिक रूपमा चाहिँ त्यहाँ विनियोजन भएको छ बजेट. त्यो संरक्षण गर्नको निम्ति त्यो विनाश नभएको कारणले गर्दाखेरि आजसम्म त्यो युटिलाइज हुन सकेको छैन. तपाईँ राष्ट्रिय तथ्याङ्कमा हेर्नुहोस् त्यो बजेट कहाँ कति युटिलाइज भयो, गर्न नपर्ने थियो र भएन. अहिले जस्तै चाहिँ चुरे जुन विनाश भएर तपाईँको चुरेको सतह पहिला यति थियो, आजभन्दा 10 वर्ष अगाडि चुरेको सतह यति अल्को थियो, अहिले घटेर यति भयो भन्ने विज्ञ चाहिँ को त त्यसको चाहियो नि त तथ्याङ्क. अथवा प्राकृतिक स्रोतहरू आज भारतीय बजारमा, यो दुःखदायी कुरा छ, एकदमै दुःखदायी कुरा छ. यो नेपालको विज्ञहरू कहाँ जानुभयो, बुद्धिजीवीहरू कहाँ जानुभयो, यहाँको चाहिँ जस्तै अर्थविदहरू कहाँ जानुभयो हामीले भन्न सक्दैनौँ. हामीले दिएको प्रस्ताव, नेपाल सरकारलाई मैले दिएको प्रस्ताव, जुन बेला महेश आचार्य वन मन्त्री हुनुहुन्थ्यो, रामेश्वर खनाल चुरे संरक्षण समितिको अध्यक्ष हुनुहुन्थ्यो, त्यो बेलामा हामी तटबन्धन गरेर रोक्न सक्छौँ कि, हामी एउटा चाहिँ नि एउटा जस्तै चाहिँ नि भनौँ न क्रसर उद्योगबाट, क्रसर उद्योगले उत्पादन गरेर हाम्रो चाहिँ निर्माण कार्यमा लगाएर सक्छौँ कि. आज
करोडौँ करोडौँ तपाईँको घनमिटर चाहिँ नि गिटी बालुवा त बगेर जान्छ हाम्रो नेपालबाट बगेर जान्छ। ठिक छ, तपाईँसँगमा आउँछु। सुबोधजी, उहाँको तर्कमा तपाईँले के थप्न चाहनुहुन्छ? बगेर जाने चिजहरू बेचेकै राम्रो भन्ने उहाँको होइन, बेचेको राम्रो हो तर कहिले बेच्ने, कसरी बेच्ने भन्ने क्वेसन हो कि। त्यो कुरा के हो भने राज्यसँग अहिले ढुङ्गा गिटी बेच्ने निकासी गर्ने क्षमता छैन, त्यो स्पष्ट छ। र यो निकासी रोक्नुको विकल्प पनि छैन। मैले भने नि किन भनेपछि अहिले ढुङ्गा गिटी बेच्ने र व्यापार घाटा न्यूनीकरण मात्रै ढुङ्गा गिटी मात्रै हो त नेपालको स्रोत भनेको। तरकारी कहाँबाट आउँछ, धान चामल कहाँबाट आइरहेछ, स्याउ फलफुल कहाँबाट आइरहेछ, हामीसँग उर्वरायुक्त जमिन छैन, जुम्ला हुम्ला त्यत्रा मुस्ताङ स्याउ खेती गरे हुन्न, पुराना बन्द भएका उद्योगहरू फेरि रिभाइभ गरेर चलाए हुन्न अहिले। अनि हामीले के विकास गरेका छौँ नेपालमा? अहिले हाम्रो विकास गर्नुपर्ने ठाउँ थुप्रै छैन, त्यसको आकलन हामीले गरेका छौँ। हाम्रा 32-50 राष्ट्रिय प्राथमिकता योजना छन्, त्यसमा कति खपत हुन्छ त्यो आकलन गरेका छौँ। हामीले पहिला हाम्रो देश विकास गरौँ न। अहिले ढुङ्गा गिटी बेच्ने बेला हो, यो निकासी गर्ने बेला हो, अरू स्रोत सबैकै राज्य टाटै पल्टेको। सीताराम सरले उठाउनु पर्ने कुरा यहाँ के थियो भने, उहाँले निकासीको मात्रै कुरा गर्नु, उहाँले उठाउनु पर्ने कुरा के थियो भने, अहिले खानी विभागले खानी पहिचान गरेका छ 92 ठाउँमा, त्यो खानीलाई व्यवस्थित गर, त्यसबाट कति खानी चाहिन्छ, आन्तरिक खपत कति हो त्यसको निकाल, डेटा निकाल, अनि खानीलाई व्यवस्थित गरेर ती खानी सुचारू गरेर आन्तरिक रूपमा हामीलाई सर्वसुलभ तरिकाले ढुङ्गा गिटी देऊ भन्नुपर्ने हो सीताराम सरले। निकासी खोल भन्ने होइन कि उहाँको, अहिले अहिले नेपालको आवश्यकता, नेपालको आवश्यकता के हो, हाम्रो आवश्यकता होइन निकासी। यति कुरा प्रश्न तपाईँ के बुझ्नुहोस् भने, समजी नेपालको आवश्यकता ढुङ्गा गिटी निकासी होइन, सरकारले नि अघि विनोद सरले पनि भन्नुभयो नि व्यापक छलफल चलाइनु पर्थ्यो, बहस हुनु पर्थ्यो, सार्वजनिक सुनवाईहरू पर्थ्यो, त्यो भएन। एक्कासी किन आयो भन्नु, यो सरकारलाई के दबाब छ कतैबाट, वा सरकारले यस्ता आफ्नो ठुलो फाइदा देखेको छ, किन सरकारले यो महामारीको समयमा फुकुवा गर्यो? अब यो धेरै कुराहरू हुनसक्छ, हेर्नुहोस्, अब यसमा राजनीतिक पनि हुनसक्छ, यसमा सामाजिक कुरा पनि छ, आर्थिक कुरा पनि छ, चुनावसँग पनि जोडिया छ, अब यसमा हरेक कुरा, सत्ताको कुरा हुनसक्छ, सत्ता जोगाउने कुरा हुनसक्छ, धेरै लिङ्क छ क्या यहाँ। यो छलफल गरेर डिबेट गरेर सबै सरकारवालालाई भेला गराएर ल्याएको त हुँदै होइन नि, यो त 81 आएछ। र हाम्रो क्षमता कुद, ल रोपे ल्याउने रे, रोपेबाट बोर्डरसँग रोपे लगाएर कहाँ, र रोपे जोड्ने कुन डाँडामा, रोपे जोड्ने स्पष्ट हुनु परेन, कसले जोड्ने त्यो रोपे, कसरी लैजाने, कुन डाँडा फोड्ने, सबै डाँडामा नेपाल सीमामा रोपे लैजाने जोडेर, त्यो स्पष्ट हुनु पर्दैन के भने, यो भनेकै अब के हो भने विकृति हो। म त घुमेको छु नि त, म त 70 कपिलवस्तु 17 लाएर घुमेको छु, कस्तो बेहाल, कति बेहाल, कसर उद्योगीले कसैलाई टेर्दैनन्, कसैको कुनै कसर उद्योगी रिन्यू छैन, ठाउँ एउटा दिएछ चुरेको फेदमा गएर चलाइरहेको छ, रिन्यू भएको छैन, सरकारले दुनो गाई बनाएको छ कसर उद्योगलाई, कहिले म्याप थप गरिदिँदै जान्छ, कहिले रोकिन्छ अनि म्याप फेरि म्याप थप गर्छ, म्याप थप किन रोकिन्छ र किन म्याप थप हुन्छ, तपाईँ बुझ्नुहोस् न कसर उद्योगहरू, उहाँलाई थाहा होला नि त किन त्यस्तो। यो भनेको अहिले निकासीको सवाल होइन, गर्नुपर्ने के थियो भने ती खानेहरूलाई रिभाइभ गर्नु पऱ्यो, पहिचान गरेका ठाउँमा बत्ती बाटो लैदिनु पऱ्यो, र उपलब्ध ढुङ्गाहरू कहाँ हो खाने ती चलाउनु पऱ्यो, आन्तरिक खपत आयोजनामा सजिलो तरिकाले ढुङ्गा गिटीको आपूर्ति गर्नु पऱ्यो। र अहिले निकासी गरेर पैसा कमाउने अरू गरे हुन्न, यत्रो सरकार छ, ठुल्ठुला एजेन्डा छन्, बजेटभरि कार्यक्रम छ, ढुङ्गै बेच्नुपर्छ। सरकारले यो 7 अघि नै रोकेको चिजलाई फुकुवा गर्नुमा नि अल अफ अ सडन यहाँनिर भारत तीव्र रूपमा विकासको बाटो पहिल्याइरहेको छ, ठुला ठुला निर्माणका कार्यहरू भइरहेको छ। अब विगतमा पनि सुन्न आयो बिहारको विकासमा नीतिश कुमारले हाम्रा यहीँका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई हामीलाई गिटीजन्य बालुवा लगायतका नदीजन्य कुराहरू सहयोग गर्नु पर्यो भनेर उहाँले खुलेर माग्नु भयो अरे, बाबुराम भट्टराईले अहिले म सक्दिनँ भनेर भनिदिनु भयो अरे, भनेपछि भारतको यसमा इन्ट्रेस्ट लामो समयदेखि नै छ, विभिन्न कारणले गर्दा थोरै वैधानिक रूपमा त रोकिया थियो भनौँ, अवैधानिक रूपमा त गएकै थियो होला, अब के भारत सल्बल आएको हो, भारतलाई त्यो खुसी बनाउनको लागि हाम्रो नेतृत्वले यो हदसम्मको निर्णय गरे हो नि त, खुसी बनाउन गरे कि के गरे त्यो आफ्नो ठाउँमा होला, अहिले कुरा गर्दै तर भारतले दबाब दिनु स्वाभाविक हो, उसलाई त विकास चाहिएछ नि त, स्रोत चाहिएछ, उसको छिमेकीसँग स्रोत छ, उसले मलाई ढुङ्गा गिटी दिए भन्नु त स्वाभाविक हो, छिमेकीले भन्दैन मलाई यो मेरो घर बनाउनु छ ल्यान त भनेर म पनि माग्छु होला नि छिमेकीसँग, तर त्यसले भन्नु पऱ्यो नि त, यो अहिले हामी दिन सक्दैनौँ, यो हामी डेभलपमेन्टको फेजमा छौँ, नेपाल विकासशील मुलुक हो, हाम्रा पनि ठुल्ठुलो आयोजना छन्, पहिला हामी विकास गर्छौँ, बच्यौँ भने सबै क्षेत्रको अध्ययन गरेर कतै प्रभावित नहुने गरी
सामाजिक आर्थिक सबै अध्ययन गरेपछि हामी तिमीलाई दिन्छौँ यो अहिले हाम्रो निकासी हाम्रो आवश्यकता होइन भन्न सकिन्छ नि त भारतले माग्यो भनेर भारतको गल्ती होइन उसले त माग्छ उसले त हामीसँग धेरै थोक छ पानी माग्छ सबै दिने वारवर्ती रेलवे विस्तार गर्ने क्रममा हाम्रा कति जङ्गलका काठहरू सखा भयो त पहिला सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदाखेरि चार कोसे झाडी हाम्रो सालको रुखबाट बनेको रेलको पटरी होइन अहिले पनि पूर्व भारतले बाँध पनि बनाउँदैछ पूर्व पश्चिम हाइवे पनि बनाउँदैछ त्यो हाइवेको ड्याम पनि हाइट हुँदैछ के त्यस्ता खालका यस्ता विकास निर्माण हुँदैछन् हाम्रै ढुङ्गा गिटी लगेर विकास निर्माण गर्ने हामी त हामीलाई डुब्ने हामी डुब्ने तपाईँसँग हाम्रो आवश्यकतामा त हामीले डिसिजन गर्ने हो नि भारतले यस्तो गर्यो चिनले त्यस्तो माग्यो त्यो माग्यो होइन हामी कति बोलिदिएको छौँ हाम्रो आवश्यकता के हो राष्ट्रिय आवश्यकता नेपाली के भन्छन् हाम्रो बायोडाइभर्सिटीको कुराहरू के हो फेरि वातावरणको कुरा हो वातावरण भावनामा बगेको कुरै होइन कुनै पनि हिसाबले खानी भनेको अन्तिमसम्म रहन्छ र हामी बेच्नै पर्यो अन्तिम हामी खाडी मुलुक होइन जहाँ बालुवा र पेट्रोलियम इन्धन मात्रै भएको मुलुक होइन हामीसँग धेरै सम्भावना छन् खुतुल्नु पर्यो नि त अहिलेको सरकारले त्यत्र योजनामा कार्यक्रम छन् अहिले लगाएर रोपे लगाएर कुन डाँडोमा रोपे जोडेर फेरि अब निकासी गर्ने अनि पैसा गर्ने त्यो सजिलो छ भन्न जाब हो 200 कर्सर उद्योग थिए यो निकासी बन्द गर्नुभन्दा पहिला निकासी मैले त हेरेर आएको छु नि त यति व्यथिति यस्तो व्यथिति हामी त कति ठाउँमा लखेटिएको हो नि त वैधानिक रूपमै सरकारले रोकिदिँदा त यो अवस्था छ अब धेरै पर पनि जानु पर्दैन ललितपुर भक्तपुर सिन्धुपाल्चोकका डाँडाहरू कसरी सखा भयो कन्ट्रोल गर्न नसकेको अवस्था कस्तो बिहाल्छ कति लाग्दा पनि बहुत के छ यिनीहरूको नेक्सेस कस्तो छ ल हेर्नुहोस् पोलिटिकल नेक्सेस यो दल त्यो दल भनेकै होइन मैले रिपोर्टिङ गरेको काङ्ग्रेसको पालामा हो बिहाल्छ माओवादी त्यस्तै काङ्ग्रेस त्यस्तै मलाई के भनेको थियो थाहा छ लोकलहरूले लोकल नेताहरूले सबै पार्टीका नेताहरूलाई त भेटेँ मैले हाम्रा पार्टीका केही नेताहरूका कारण देश बर्बाद हुने भयो भनेको थिएँ कि त्यसरी हरेकले त्यही भन्थ्यो केही नेता सबै खराब होइनन् पोलिटिसियन सरफ सबै खराब भनेको नीति बनाउने ठाउँमा पुगेकाहरू केहीले गर्दाखेरि देश बिग्रियो भनेर मेरो रिपोर्टिङमै छ त्यो 17,000 वर्ड लेखेको छु मैले त्यो रिपोर्टिङ मैले फिल्ड रिपोर्टिङ त्यसमा मैले स्पष्ट लेखिरहेको छु धेरै कुरा छ कि यसभित्र विनोद सर मैले जान्न चाहेको नि अब हामीलाई आफ्नै आन्तरिक खपत नपुग्ने समयमा दिनु ठिक होइन भनेर एउटा बहस र तर्क त भयो अर्को नि हामीलाई दीर्घकालीन प्रभावहरू के पर्न सक्छ होला एउटा मैले देखेको चाहिँ अब सरकारले खुला गरेपछि वैधानिक बाटोबाटै माफियाहरूको प्रवेश त हुने भयो के त्यो चाहिँ मैले देखेँ डन तन्त्र भन्छ नि डनगी त्यो त हावी हुने भयो अरू प्रभावहरू के पर्छ होला हामीलाई नकारात्मक प्रभाव सोचो हिसाबले आर्थिक एउटा पाटो हो आर्थिक हिसाबले घाटा नाफा त्यो केलाउनु पर्ने भयो हिजोका दिनमा जस्तो त्यो गएको बेलामा परेका प्रभावहरू आजका दिनमा पनि पर्छन् जस्तो खोलामा उहाँले एउटा भन्नुभएको थियो म त्यो चिजलाई जोडेर अनि तपाईँको प्रश्नको उत्तर दिन्छु खोलाबाट त खोस्रेर निकाल्नु पऱ्यो नि त खोलामा डिपोजिट भएको माथिबाट बगेर आएको त्यो कुरो एकदम सही हो उहाँले भन्नुभएको अर्को चिज जुन म पुरै सहमत केमा भन्दा हामीसँग भएको चिज बेच्नलाई अथवा चाहिँ आफूको रिसोर्स चाहिँ बेच्ने हो भन्यो तर प्राथमिकीकरण हुनु पऱ्यो त्यो स्रोतको उपयोग कहाँ बढी हामीलाई फाइदाकारक छ भनेर र त्यसपछि एक्सपोर्टै गर्ने हो भने म त के मान्यता राख्छु भन्नु होला भने त्यो सोझै ढुङ्गा गिटी बालुवा एक्सपोर्ट गर्ने भन्दा त्यसलाई प्रोसेसिङ गरेर यहाँबाट फिनिस प्रडक्टहरू केही चाहिँ पठाउन सकिन्छ कि कन्क्रिट ब्लकहरू पठाउन सकिन्छ कि किनभने अबको संरचना भनेको त त्यहीँ गएर त्यो घोलेर बनाउने हुँदैन कि ठुल्ठुलो अनि त्यस्तो ठाउँमा त्यस्तो चिज पठाउँदा भ्यालु हुन्छ कि जस्तो अब यो रिङ रोडको यहाँको पुल बनाउँदा हामीले देख्यौँ अन्तै कहीँ त्यो ठुल्ठुलो बिम बनाइयो बोकेर ल्याएर यहाँ राखियो पुल त्यत्रो त्यत्रो पुल बनाउँदै त्यत्रो त्यत्रो बिमहरू भन्दा त्यही चिज नेपालमा बनाएर हामीले एक्सपोर्ट गर्दा त सबैलाई बढी फाइदा हुन्छ होला भन्ने मेरो सोच हो होइन एक्सपोर्ट गरौँ तर गर्नु अगाडि अरू सबै चिज के लाउनु पऱ्यो भने तराईमा विशेष गरेर तराईमा किन हाम्रा सबै नदी नाला प्रायः जसो उत्तरबाट दक्षिण बगेका छन् र दक्षिणको भेग भने हाम्रो तराई हो तराई भनेको हाम्रो अन्नको भण्डार हो भन्छौँ हामी अब यो ठाउँकै खानाले हाम्रो चाहिँ नि कृषिको बढी सम्भावना देखाइरहेको छ विशेष गरेर अन्नको चाहिँ अब यो अन्न भण्डारलाई बचाउने तर्फ पनि हाम्रो तर्क र सोच हुनु पऱ्यो अन्न भण्डार बचाउनको लागि हामीले गर्ने तर्क चाहिँ के छ भने चुरेलाई अलिकति बुझ्नु पऱ्यो भन्छ चुरेको घाउ एकचोटि घाउ लगाएपछि त्यो बाँदरको घाउ जस्तो हुन्छ कि बाँदर नमरुन्जेलसम्म त्यो घाउ निको हुँदैन अलिकति खाटो बस्यो कोट्याइदिइहाल्छ त्यसले
प्रकृति वातावरण पहिरो बाढीको यस्तो संरचना बनेको छ कि यो जियोलोजी र उसमा हाम्रो स्ट्रक्चर त्यहाँको एकचोटि खोस्रेपछि चुरेको घाउ निको हुन बडा गाह्रो हुन्छ त्यहीँबाट बग्या बगै गर्छ सलसल बग्या हुन्छ हरेक वर्ष त्यो खोलामा त्यही चिज आइराख्छ त्यहीँबाट आइराख्छ त्यो पहिरो 10,833 भन्नुभयो त्यो 10,833 पहिरो रोकेर तिनलाई पूर्ण छोप्न तिनलाई ढाक्न हामीले सक्दैनौँ क्या हाम्रो स्रोतले भ्याउँदै भ्याउँदैन अब त्यो ठाउँबाट चाहिँ बग्या बगै गर्ने हो त्यो आइराख्ने हो त्यो र त्यसलाई रोक्नलाई नै हाम्रो चाहिँ नि चुरे संरक्षण कार्यक्रमको कार्यक्रमहरू चाहिँ अघि सारिएको छ तिनीहरूलाई पनि बचाउनलाई हो अब एकातिर हामी त्यसमा लगानी गर्ने अर्कोतिर चाहिँ नि अब त्यसलाई बढाउने खालको कार्यक्रमहरू गऱ्यौँ भने त दुईतिर यो फोकटिया लगानी गरेर फाइदा छैन नि त कि त्यसलाई छोडिदिउँ कि यसलाई छोडिदिउँ अर्को चाहिँ हामीले के गर्नु पर्यो भन्नु होला भने यदि यसले असर के गर्छ भन्यो भने खोलामा आयो यो थपिँदै गयो एउटा खोलाको उदाहरण दिन्छु तपाईँलाई मैले बक्राहा भन्ने मोरङ जिल्लामा छ चुरेको फेदीमा पहिरो छ हाम्रा सरकारी निकायहरू पनि थरी थरीका छन् चुरेको डाँडामा गएपछि अर्कै निकायले मात्र काम गर्ने अनि त्यो फेदीबाट चाहिँ तलसम्म फेरि अर्कैले गर्ने यो जल उत्पन्न प्रकोप नियन्त्रण विभागले मात्र हेर्ने अनि उहाँहरूले के गर्ने भने चुरेको डाँडामा नछुने रोग चाहिँ नि उहाँ छ उपचार चाहिँ नि अन्तै हुन्छ भन्छु क्या म जनता कस्ता छन् भन्दाखेरि हामीलाई मेरो घर छेउमा चाहिँ नि रोक देऊ तटबन्ध बनाइदेऊ भनेर चाहिँ सबैको डिमान्ड हुन्छ चुरेको पहिरो रोकिदेऊ चुरेमा चाहिँ बचत गरिदेऊ भन्ने डिमान्ड आउँदैन हेर्नुहोस् है अनि भयो के त भन्दा यो ओपेक फन्ड र अरू कताबाट पैसा आएको थियो त्यो पैसा लिएर उहाँहरूले बक्राहा खोलाको उत्तरदेखि दक्षिणसम्म दुई साइडमै ठुलो टपबन्ध बनाइदिनु भयो पाँच सात वर्षपछि त्यो पुरिँदै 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 गएर उहाँले भन्नुभएको छ बगेर आइरहेछ पुरिँदै पुरिँदै गएर अब त्यो तटबन्ध चाहिँ लेभल भयो तलका जमिनहरू त्योभन्दा होचा भए अनि त्यो भत्काउँदै गर्दै त्यताबाट पानी जान थाल्यो है अब यस्तो अवस्था आउन नदिने भने त माथि रोक्नु पऱ्यो नि रोग त्यहाँ छ त्यहाँ उपचार गर्नुपर्ने पहिला त्यहाँ ट्रिटमेन्ट गर गुरु योजनाले भनेकै यति हो तल चाहिँ नि आपतकालीन अवस्थामा सुरक्षा ज्यान बचाउने भए मात्रै तलको लागि गर्नु पहिला सबै उपचार चाहिँ नि टुरेको डाँडामा हुनुपर्छ माथि गर्नु पर्यो र त्यसपछि उसले ढुङ्गाकेटी बालुवा ननिकाल पनि भनेको छैन के भनिन्छ भन्दाखेरि खोलामा जुन लेभलमा जति डिपोजिट भएको छ त्यसको प्राकृतिक बहाव जे जस्तो अवस्थामा छ त्योभन्दा गहिरो चाहिँ नखनिदिनुहोस् है किनभने त्यो समथर भागमा बगेर जाने खोला हो त्यसको लेभल यदि यहाँ बढी गहिरो गरिदियो र उता छोडिदियो भने त्यसले फेरि चाहिँ बाढीकै प्रकोप लिएर जान्छ कि त्यहाँबाट चाहँदैन पानी त्यसैले खोलाको लेभल विचार गरेर अनि खोस्रेर निकाल्ने हो त्यो चिज चाहिँ उपयोग गर्न पाइयो तर फेरि त्यसको कारणले यहाँदेखि यहाँसम्म निकाल भनेकोमा चाहिँ मलाई यहीँ मात्र क्रसर राखेर निकाल्दा फाइदा हुन्छ भनेर व्यवसायीहरूले पनि कतिपयले त्यस्तो गरेको हामीले देखिरहेछौँ उहाँहरू त के भने नाफामूलक हो नाफा जहाँ बढी हुन्छ जसरी बढी हुन्छ गर्नुहुन्छ उहाँहरू पनि नियममा बसेर गर्नु पर्यो अब नियममा बसेर गरिदिने त अब जिम्मेवारी बोध भएकाले गर्नुभयो होला सबैले त गर्नु भएन उहाँले नाफा गर्नुभयो मैले किन घाटा गर्ने उहाँले नाफा गर्नुभयो म किन बेकुप बन्ने भन्ने त हुन्छ नाफा पनि कम होला भनेपछि जुन निकायलाई जिम्मा दिएका छौँ हामीले त्यो निकायले हेरिदिनु पऱ्यो नि त्यो गराउनु पऱ्यो नि तर हाम्रो त्यो निकायहरूको कमी कमजोरी र विभिन्न कारणले गर्दा यो भइरहेको छैन भनेपछि सरकारसँग यो रेगुलेट गर्ने मापदण्डमा छ कि छैन भनेर हेर्ने संयन्त्रै छैन नि त आजको दिनमा उहाँहरूले एक खालको संयन्त्र त लिखितमा राखिदिनु भएको छ कार्यान्वयनको तहमा चाहिँ छैन छैन जस्तो सिडिओले हेर्नु भने सिडिओको यति धेरै काम छ वा मिले म त छ यो नेक्सस हो अब त्यो चिज चाहिँ त मैले सोझै भन्न सकिनँ मसँग प्रमाण छैन सुबोधजीले भन्नु होला पहिला म सीतारामजीबाट जान्न चाहे अघि भन्दै हुनुहुन्थ्यो कि यो क्रसर उद्योगीहरूलाई चाहिँ सरकारले पनि दुहुनो गाई बनाउने अनि उद्योगीहरूले पनि सरकारलाई आफूलाई फाइदा हुने खालका नीति नियमहरू निर्माणहरू नीति नियम बनाउन लगाउने वा भएका नीतिहरू आफूलाई फाइदा हुँदैन भने कार्यान्वयन नगरिदिनु है आँखा चिम्लिए हुन्छ सरकारले भने जस्तो यो नेक्सस नि यो व्यवसायी र सरकारको नेक्ससका कारणले गर्दा मुलुकले नै क्षति बेहोर्नु पर्यो भने हामी सबै बस्ने त यही धरतीमा हो हामीले भोग्नु परेको यो पर्यावरणीय विनाश त व्यवसायले पनि पर्ला अन्तत्व गत्तो लामो यात्रामा त हामी सबैलाई बेफाइदा हुने देखियो यस्तो यात्रामा तपाईँहरू किन हेर्नु भयो होइन सुभाष सरले अघि नै भन्नुभयो म त्यो कुरामा सहमत छु बुझाइको कमी भयो सबैलाई बुझाइको कमी भयो हेर्नुहोस् जस्तै अहिले जुन निकासीको विषयहरू उठेर यो प्रसङ्ग उठ्या हो
यी प्रसङ्गहरू सरकारवाला र सरकारको बिचमा र हामी व्यवसायीहरूको बिचमा विभिन्न टाइममा छलफल हुनुपर्थ्यो। उहाँसरले भने जस्तै दायित्व चाहिँ कागजमा दिने काम गरियो, कार्यान्वयन पक्ष चाहिँ फितलो भयो भन्ने सवालमा म पनि सहमत छु। हेर्नुहोस् जस्तै सुभाष सरले अर्को पनि भन्नुभयो, व्यवसायी यौँ टेरिसक्ना छन् र हामीलाई लखेटेका छन् व्यवसायीले भन्नु भन्नुभयो, बिचरा कहाँ कसले पीडा दियो मलाई थाहा भएन। व्यवसायीहरूले त स्थानीय तहमा गाउँ गाउँमा त समानान्तर सरकारै चलाउँछन्, प्रहरी सिडिओ स्थानीय प्रशासन सबैलाई खल्तीमै राखेका छन् रे, त टिक्न सक्नुहुन्न। मैले त भनिहालेँ, म 17 दिन पुरै घुमेको भुक्तभोगी हो, टिक्न सक्नुहुन्न। तपाईँ केशर उद्योगको वरिपरि गएर हेर्न पनि सक्नुहुन्न, त्यस्तो भयाव म हामी होइन त चन्द्रशेखर चन्द्रशेखर कार्कीर म गएको, चन्द्रशेखर जस्तो मान्छे डराएर कामै होइन सिधै सकेका थिए सुभाषले भन्नाले। अलिकति यो मैले भनेको बिचरा सबै होइन है, सबै होइन, यसलाई इज्जतिलो व्यवसाय बनाउनु पऱ्यो के, राज्यले पनि उहाँहरूलाई शोषित गराएको छ के, राज्यले शोषण गराएको छ, उहाँहरूले ट्र्याकमा ल्याइदिनु पऱ्यो के राज्यले, हाम्रो डिमान्ड यो तिमी सिधा यो गर भनेर उहाँहरूले पनि त मान्नु पऱ्यो नि त, निकाल्ने यहीँ पनि। जस्तै सुभाष सर तपाईँले भन्नुभएको कुरा, तपाईँले एक समयमा जस्तै त्यो खाले व्यवहार पाउनुभयो होला, हामी अहिले जस्तै एउटा त्यही अर्गनाइजेसनको चाहिँ एउटा चाहिँ साङ्गठनिक हिसाबमा हामी आएका छौँ, त्यसरी चल्नु हुँदैन भन्ने पक्षमा म पनि छु, तपाईँ पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ, सबैजना हामी छौँ नि त। के विरोधको लागि विरोध मात्रै गरेर हामीले हिँड्नु पऱ्यो कि व्यवस्थापन गर्नुको लागि सरकारलाई सुझाव दिनु पऱ्यो? निकासीको सन्दर्भमा आउँदाखेरि निकासीको यत्रो किसिमको विरोध किन भन्ने सवालमा यो कार्यक्रम आयोजना गरेको हो, यो सबै यत्रो विरोध गर्नुपर्ने स्थिति छैन भनेर म भन्दैछु, किन छैन? अहिले त यो विषय नगरेर यो निकासीको विषयलाई बन्द गरेर अर्को विषयमा परिचालन हुनुपर्ने, एउटा राज्यको शक्ति चाहिँ यसरी परिचालन हुनुपर्ने भनेर तपाईँ भन्दै हुनुहुन्छ। एउटा विधि र एउटा चाहिँ जस्तै वैज्ञानिक आधार तयार गरेर जानुपर्छ भनेर विज्ञ सर भन्दै हुनुहुन्छ भनेपछि हामी आफै पनि त तितरबितर छौँ नि। हामीले भन्न खोजेको के भने, निकासी राज्यको तर्फबाट राज्यले बनाउने पोलिसीको बारेमा हामीलाई जे मन लाग्छ हामीले त्यही बोल्नु हुँदैन, राज्यले पोलिसी बनाउन दिनुपर्छ र त्यो राज्यले बनाएको पोलिसीमा चाहिँ के कुरा बाधा भयो, नागरिकहरूले यो पुस्तामा प्रयोग गर्दाखेरि सुख पाएर अर्को पुस्ताले दुःख पाउने अवस्था छ भने यस्तो अवस्थालाई चाहिँ आजदेखि नै मिनिमाइज गरेर जानुपर्छ भन्ने किसिमले हामीले सुझाव दिने। ठिक छ, राज्यले बनाएको पोलिसी सर्वोपरि हितका लागि छ कि छैन भनेर बहस अवश्य हुनुपर्छ, पोलिसी बनाउनु बहस हुनुपर्छ, नभएर यो समस्या आज जस्तै क्रसर व्यवसायको बारेमा म के भन्छु भन्नु होला भने, क्रसर उद्योग बिना मुलुकको कुनै पनि विकास हुन सम्भावना छैन, विश्वमा, आज नेपालमा होइन विश्वमा। यदि क्रसर उद्योग तत्कालै राज्यसँग हामीले माग गरेका कुराहरू कि तत्कालै यसलाई बन्द गरिदिनुहोस् क्लोज गरिदिनुहोस् आवश्यक छैन भने यो हामीलाई चलाउनु छैन, हामी व्यवसायले भनेको यसलाई क्लोज गरिदिनुहोस् बन्द गरौँ, तर नीति नियमहरू लागू होस्, सरकारले ल्याएका पोलिसीहरू तपाईहरूले कार्यान्वयन गरिदिनुहोस्, हामी स्थानीय प्रशासनलाई दबाब र प्रभावमा पारेर आफ्नो मनलाग्दी क्रियाकलापहरू नगरौँ क्रसर व्यवसायले भन्ने मात्र एउटा यो चाहिँ मनगणन्ती कुरा हो। जस्तै आज व्यवसायीले राज्यको कानूनलाई प्रभावित पार्न सक्छ, यो हुने कुरा हो, यो कसरी भनेर पत्याउने कुरा हो यो? जस्तै मैले देखेरै आएको छु, होइन यो चुरे दर्ता के हुँदो रहेछ भने घरेलुको कागज डकुमेन्ट मसँग छ क्या, नाम त्यहाँ दर्ता गर्ने ठेगाना एउटा हुने रहेछ, गएर चुरे कहाँ हुने रहेछ भने ठ्याक्कै चुरे पाहाड त्यो कर्सर चुरे पाहाडको फेदमा गएर हुने रहेछ के। अँ अनि सरकारले के भनेको छ, पुलबाट यति मिटर 500 मिटर, जङ्गलबाट 1 किलोमिटर, मन्दिर मठबाट 1 किलोमिटर डिस्टेन्समा हुनुपर्छ भने चाहिँ कुनै पनि कर्सरले अधिकांश कुनै भन्दिनँ फेरि अधिकांश कर्सरले चाहिँ यो सरकारी मापदण्ड अहिले त समितिको मापदण्ड चुरे विकास समितिको मापदण्ड कसैले पालना नगरे भएर त्यो कर्सर उद्योग ऊ नभएको के दर्ता रिन्यु नभएको, त्यही भएर सरकारले पहिला तिमीहरू मापदण्ड पालना गरेर आऊ अनि कन्टिन्यू चलाऊ भन्दाखेरि यो डिबेट कर्सर उद्योग व्यवसायी र सरकार बिचको जुवा मापदण्ड अनि अर्को कुरा सीताराम सर अनि अर्को उहाँहरू के गर्नुहुन्छ भने जहाँ सजिलो छ कि सरले पनि भन्नुभयो नि जहाँ अब जुवानी खर्च कम लाग्छ पुलको नजिकै हाइवेको नजिकै अब त्यो लोथर छ नि मनरेको लोथर पुल भन्ने याद गर्नुभएको छ हेटौँडा त्यो लोथरको पुल जोडिन थाल्यो कि बालुवाले तर त्यहाँको बालुवा निकाल्नुहुन्न किनकि त्यो बालुवामा क्वालिटी छैन पैसा हुन्न
हेर्नुस् है अनि ढुङ्गा जहाँ कालो ढुङ्गा छ नि म त हेरिरहेको छु चुरेको दक्षिणतिर म पूर्वबाट डुल्दै आउँदा भित्र खोला मात्रै होइन माथि चढेर त्यो बुट्यानहरू त्यो चुरेको रुखहरू काटेर कालो प्लेटहरू ढुङ्गा भएको ठाउँमा खोसेर निकालेको फोटो खिचेर कालो ढुङ्गाहरू जहाँ जो ठुल्ठुला ढुङ्गाहरू भएको ठाउँमा खोसेर त्यहाँबाट निकालेको छ अनि चुरेको भित्र नदीको बेल्टमा गएको छ नदी बेसरी खोसिरहेको छ भित्र यतातिर उत्तरतिरको बेल्ट वाइड भएको छ दक्षिणतिर साङ्ग्रो छ पुल यत्रै छ यता यत्रो छ ल हेर्नुहोस् त्यो कुराले मुलुक भन्दैन सर त्यस्तो किसिमको त्यस्तो त्यति साङ्ग्रो सबैले होइन हेर्नुहोस् आज हामी नेपाली नागरिक हामीले नेपालको भूगोल देखेका छौँ राज्यले लगाएको त्यो भूगोलमा लगाएको मापदण्ड चाहिँ कति अपरिहार्य छ र त्यो मापदण्डले कति कभर गर्न सक्छ त्यो कुरा हो त्यो मापदण्डको बारेमा बसेर छलफल गरेर सरकारसँग छलफल गर्ने तपाईँसँग छलफल गरेर सरकारले बनाएको मापदण्डहरू सही तरिकाले पालना भएको छ भने हुन सक्दैन पर्यावरणीय हित हुन सक्दैन हुन सक्दैन प्रुफ गरेर तपाईँ देखाउनुहोस् यहाँ तपाईँले मिडियामा भनेर भयो तपाईँले यो ठाउँमा चाहिँ मापदण्ड पुग्ने ठाउँ चाहिँ तपाईँले क्रसर किन्न सार्नुभएको भनेर तपाईँ यो ठाउँमा गएर प्रुफ गर्नुहोस् समस्या के छ भने समस्या यो भने यो त सामाजिक समस्या हो हुनै नसक्ने मापदण्ड बनाउने अनि कर्सर उद्योगलाई दुःख हो यो चाहिँ मापदण्ड पालना गरिनस् तपाईँ तैँले मापदण्ड पालना गरिनस् भने त्यसलाई दुनोगाई गराउने हरेक सरकारले दुनोगाई गराउने उहाँहरूले लबिङ गर्नै नसक्ने राज्यसँग यो मापदण्ड पालना हुन्न भनेर उहाँहरू लबिङ गर्न टेबल टक गरेर समाधानमा आउनै नसक्ने यसलाई यो दुवै पक्ष सरकार र व्यवसायी चाहिँ तैँ चुप मै चुप किन भन्दा दुवैले एक अर्काबाट लाभ लिइरहेका छन् व्यवसायीहरूको तर्फबाट नेताहरूलाई जान्छ चुनावमा प्रयोग हुन्छ होला त्यो रकम मनी र मसलका रूपमा है अनि क्रसर व्यवसायहरूले पनि नीति नियम नमान्दा फेरि सरकारको तर्फबाट आँखा चिम्रिन्छन् उताबाट यो दुवैलाई फाइदा हुँदा केही न केही समथिङ इज रङ के यहाँ केही न केही त छ नि त अहिले मैले राखेँ है मलाई अलिकति दिनुहोस् है बेचिदिनुहोस् है शुभ सरले अहिले भन्नुभएको कुरामा म सहमत छु हाम्रो पहुँच नपुगेको हुनसक्छ सरकारसँग ठेट किसिमले कुरा गर्ने बेसी यसरी प्लेटफर्म हामीले नपाएको हुनसक्छ हाम्रो विषय के भने सरकारलाई सरकारले राम्रो किसिमको नीति बनाओस् कि जुन नीतिमा हामी टेक्न सकियोस् मुलुक राम्रोसँग चलोस् तपाईँको पनि धारणा त्यही छ उहाँको पनि त्यही छ उहाँको पनि त्यही छ मेरो पनि त्यही छ अहिले के हो भन्नुहोला भनेदेखि प्राकृतिक स्रोतसँग जस्तै ढुङ्गा बालुवा गिटीको चाहिँ नि परिचालन गर्ने विधि सरकारसँग छ प्रशोधन गर्ने विधि हामीसँग छ हामीले प्रशोधन गरेर तपाईँको विकास मार्गमा युज भएको छ हामीलाई निकासी होसँग अहिले त यो सरकारको जस्तै विदेश निकासीका कुराहरू आउँदाखेरि हामी क्रसर व्यवसायको पनि सरकार त्यसमा जोडिएको कारणले गर्दाखेरि निकासीको बेसमा उठेको हो र अहिले शुभ सरले भन्नुभयो तपाईँले उठाउनु पर्ने कुरा यो थियो यो कुरा उठाउनु भयो म एकदम सहमत छु त्यसमा हो अलिकति मैले थोरै अब सरकारसँग हाम्रो यहीँबाट चाहिँ सरकारसँग मेरो गुनासो के हुनु होला भने 92 ठाउँमा सरकारले हामीले माग गरेर प्रस्ताव गरेको खाने 92 खानी छ त्यो खानीलाई व्यवस्थित गर्नु पऱ्यो सरकार निकासी गर्ने विधि सरकारको विधि हो सरकारले निकासी गरोस् नगरोससँग हामीलाई कुनै सरकार छैन विधि सरकारले निकासी गर्यो हामीले के भनेका छौँ खानी र नदी जन्ने सोच हामीलाई बनाइदिनुहोस् त्यो सोचबाट हामी उद्योग चलाउँछौँ हामीले प्रसिद्धि गरेको सामान आन्तरिक खपत गरेर बाँकी रहेको चिज हामीले विदेश निकासी गर्न पाउँ भनेर भनेको छ सरकारले लगाएको नीति ट्याक्स भन्सार कर सबै हामीले तिरेर भोलि निकासी गर्ने विधि बनेछ भने हामी निकासी गर्छौँ तर हामीले हामीलाई निकासी गर्ने चाहिँ विधि बनाइदिनुहोस् भन्ने हामीले सरकारसँग माग गरेका छैनौँ ठिक छ म तपाईँसँग आउँछु है म विनोद सरसँग जान्न चाहेँ अब जस्तो नि अहिले चाहिँ यो अलिकति राजनीतिक मुद्दा जस्तो पनि बनाइरहेको छ यो मुद्दालाई लिएर हुन त वातावरण भनेको हामी सबैको विषय हो अर्थमन्त्रीको यो निर्णयलाई लिएर नि होइन तपाईँ त लामो समयदेखि यही वातावरणकै क्षेत्रमा काम गर्नुभएको हिसाबले अब नेपाली कङ्ग्रेसको पनि चर्के कुरा आइरहेछ होइन उपेन्द्र यादव पनि बोलिरहनु भएको छ तर मैले यो मधेस केन्द्रीय दलका नेताहरू बोलेको त्यति सुनिरहेको छैन इभन मुख्यमन्त्री बोल्नु भएको छैन होइन लालबाबु रावतजी तपाईँलाई के लाग्छ यो विगतदेखि नै नेपाल सरकार किन यस्ता मुद्दामा चुप लाग्छ वा आँखा चिम्लिन्छ अलि उदाहरणको लागि नि अब हामीले यो गिटी बालुवाहरू निकासी गर्ने भनेको छौँ नि भारतले हामीलाई नै नोक्सानी हुने ठाउँमा कति ठाउँमा तटबन्ध बनाइन्छ हामीलाई नै बेफाइदा हो पानी हाम्रैतिर आउँछ हाम्रा सामान पनि गइरहेछ यति डरलाग्दो यो भुलभुलैयामा हाम्रो सरकारहरूलाई किन पोल्दैन यो विगतदेखि नै अलिकति हिस्ट्री बताइदिनुहोस् न के छ सबभन्दा गाह्रो कुरो नै तपाईँले यति अप्ठ्यारो कुरो सोध्नु भएको छ है किन भनेर अब कसरी भन्ने भने कति कुराहरू नि लुगामुनि त सबै नाङ्गो छ नि
अब त्यसरी नाङ्गो भनेरै सोध्न खोज्नु भयो भनेदेखि चाहिँ बडा गाह्रो हुन्छ क्या भन्नलाई. यहाँ एउटा फ्याक्टरले काम गरेका छैन, स्वार्थ सबभन्दा खराब चिज हो, स्वार्थमा बसेका छन् र त्यो पनि राष्ट्रिय स्वार्थ, देशको स्वार्थ, वातावरणको स्वार्थ, प्रकृतिको स्वार्थ, मानवको स्वार्थ भनेर लिएको भए, उच्च स्वार्थमा गएको भए सबै महान हुन्थ्यो होला. तर भयो के भन्दा मेरो स्वार्थ, मेरो परिवारको स्वार्थ, मेरो पार्टीको स्वार्थ भन्नेमा गइयो कि बिगारेको त्यस्तो खालका स्वार्थ र सोचले हो. अब एउटा चिज याद गर्नुहोस्, संसदमा के हुन्छ भन्दा यो चाहिँ नि पक्ष बस्ने, यो प्रतिपक्ष बस्ने बेन्च छुट्याएको हुन्छ लाइन है. अनि एकछिनलाई मैले कान र आँखा बन्द गरेँ, पक्षमा को छ थाहा छैन, विपक्षमा को छ थाहा छैन, आज एउटा छ भोलि अर्को छ, विगतमा हामीले सुनेर देखेर आएको कुरो. यहाँ बस्नेले बोल्ने भाषा जहिले पनि एउटै हुन्छ र यहाँ बस्नेले बोल्ने भाषा जहिले पनि एउटै हुन्छ. तर के भइसक्छ भन्दा हिजो पाँच महिना अगाडि यहाँ बस्नेले बोलेको भाषा अहिले यहाँ बस्ने यहाँ स्वाप हुन्छ, यहाँ आएर बसेका हुन्छ, अनि उसले त्यो भाषा बोल्छ, यसले त्यो भाषा बोल्छ. अहिले विरोधको लागि मात्र विरोध आएको, यी विरोध गर्नेहरूको विरोधमा चाहिँ मलाई त्यति विश्वास छैन प्रश्न भन्नुपर्छ भन्ने भन्ने हो भने, किन भोलि उहाँहरू त्यहाँ जानुभयो भने सायद उहाँहरूले पनि त्यही भाषा बोलिदिनुहुन्छ भन्ने मलाई डर छ. हिजो विगतमा हामीले त्यही अनुभव गरेर आएछौँ. यदि उहाँहरूको स्वार्थ त्योभन्दा माथि, पार्टीभन्दा माथि देशको लेभलसम्म पुगिदिने हो भने अनि जसले जे बोले पनि एउटै कुरा बोल्छ. र त्यसपछि चाहिँ उहाँले भन्नुभयो मेरो स्वार्थ पनि हेरियोस्, उहाँले भन्नुभयो मेरो स्वार्थ पनि हेरियोस्, मेरो भने हाम्रो एउटा समुदाय, हाम्रो एउटा चाहिँ नि समाज भनौँ न, उहाँहरूको जुन चाहिँ नि यो व्यवसायीहरूको समाज छ, उहाँहरू पत्रकार, तपाईँहरू आफ्नै किसिमले सबैलाई सुसूचित गर्ने किसिमको काम गर्दै हुनुहुन्छ, सबैले आफ्नो आफ्नो स्वार्थ हेऱ्यो भने अब मैले के गर्छु त भन्दा मैले त यो पार्टी कि त्यो पार्टी मलाई त्योसँग मतलब भएन. मेरो मतलब चाहिँ के हो भने देश र प्रकृति, वातावरण, भोलि गएर मानव समाज रहोस्, भोलि कि तपाईँ हामी सबैको सन्ततिले भोग्ने हो यो आज हामीले गरेको गल्तीको कारण त है. वातावरण यति धेरै बिग्रिँदै गएको छ, अस्ति काठमाडौँमा यो एयर पल्युसन हुँदाखेरि कति हाहाकार मच्या थियो भन्नुहोस् त, याद होला होइन. यो चिज भनेको अब बढाउँदै लाने गर्दै जाने चिज हो, यसमा मेरो के काम भन्नु होला उहाँले यो यो व्यवसायीबाट. यदि त्यो काटेर निकाल्दाखेरि धुलो वातावरणमा जाने वातावरण नै काठमाडौँमा त्यसले धेरै असर गर्छ सर. यो चिज पनि हामीले विचार गरेर अहिलेदेखि त्यसका निर्केवलका सोच गरेर लिएर जानुपर्ने हुन्छ. निकाल्ने भनेर सोझो हिसाबले गरेर हुँदैन भन्न खोजे. अर्थ एकातिर, वातावरण अर्कोतिर, विकास विरोधी होइन, विकास यस्तो हुनु पऱ्यो जुन दिगो हुन्छ. दिगो विकासको कुरा गर्दाखेरि चाहिँ नि होला कस्ट अलिकति बढी देखिएला, इकोनोमिकले प्रभाव मूल्याङ्कन नगरिकन गरिएको विकास त विकास पनि मानिँदैन नि यो होइन. अब मैले अघि भने हजुर त्यो वातावरणीय प्रभाव मूल्याङ्कन नै यहाँ नौटङ्की हो भन्छु म त. सबभन्दा दुःखको कुरै त्यही छ, एक त त्यो नै सही हुँदैन, भइसकेको चिजलाई पनि लागू गरिँदैन अक्षरश, त्यो हो सबभन्दा ठुलो समस्या. त्यो गर्नलाई केले रोक्यो भन्दा उहाँहरूको बहसमा थुप्रै कुरो आएको छ, केले रोकिरहेछ भने हामी हाकिममुखी भयौँ, नेतामुखी भयौँ, माथिमुखी भयौँ, कहिलेकाहीँ भगवान्मुखी भन्छौँ होइन, हरेक माथि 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 मात्रै. हिजो दरबारलाई माथि भन्ने चलन थियो, आज को माथि छ थाहा छैन, सबै माथिमुखी भयौँ. हामी आफूले के पनि जिम्मेवारी नलिने, अकाउन्टेबिलिटीका कुरा कसैले पनि नगर्ने, मैले यहाँ बोलेको हरेक शब्दप्रति म अकाउन्टेबल छु, भोलि तपाईँले मलाई मुद्दा हाल्न सक्नुहुन्छ, दण्डित गर्न सक्नुहुन्छ भन्ने चिज त लिनु पऱ्यो नि मैले, उहाँले, अरूले. यो अकाउन्टेबिलिटी लिएन भनेदेखि कहाँबाट चल्छ भन्दा हाम्रा कसैले पनि यो चिज चाहिँ छल्के, गल्ती गरेँ जस पाउने मैले गरेँ, अब जस दिने कुरो भयो, केही गल्ती भयो भने मैले होइन अर्कोलाई देखाउने कि, जहिले पनि यो पार्टीले ऊ पार्टीलाई, यो समूहले अर्को समूहलाई, यसले बिगारिरहेछ. सबैलाई केही कुरो थाहा छ, राजा नाङ्गै छ भन्ने कथा हामीले पढाएको छौँ. त्यो को छ त्यो बच्चो हाम्रोमा, नयाँ जेनेरेसन खै, हामीले त बोल्न सकेनौँ, हामी त बिग्रेको जेनेरेसनवाला पऱ्यौँ. आउनु पऱ्यो नि त्यो नयाँ जेनेरेसन जसले यो भन्न सकोस्. यहाँनिर मैले अलिकति सुबोधजीबाट जान्न चाहे, अब सो यो सरकारले आफ्नो यो निर्णय सच्चाएन भने दबाब त व्यापक छ होइन, सामाजिक सञ्जालमा पनि व्यापक आलोचनाहरू मैले हेरिरहेको थिएँ. सरकारले यो निर्णय सच्याउने सम्भावना कतिको छ? सच्याएन भने यो मुलुकले
कस्ता कस्ता मूल्य चुकाउनु पर्ला वातावरणको हिसाबले त छँदैछ अब यही भित्रका पनि त हामी भित्रको कल्चरमा पनि यसले नराम्रो प्रभाव पार्ने भयो नि त अनि वैधानिक बाटोबाटै माफियाहरूको प्रवेश डनतन्त्र डनगिरी भन्छौँ नि त्यो पनि हालिमुहाली होला चुनाव आउँदैछ चुनाव पनि निष्पक्ष नहुन सक्छ मनी र मसलको प्रयोग भइसकेपछि चुनाव निष्पक्ष यसै पनि हुँदैन जो मानिसले चुनावमा सहयोग गरेका थिए तिनलाई पनि राज्यले सरकारले जित्ने पार्टीले पे ब्याक गर्नु पर्ला यो त ठुलो नेक्सस छ नि होइन हामीले कस्तो कस्तो मूल्य चुकाउनु पर्ला यो त धेरै ठुलो मुद्दा हो कि हामीले यो सानो मुद्दा होइन एउटा तपाईँले भन्नुभएको थियो नि अघि के भन्नुभएको थियो एउटा यो त पाहाडै सक्यो बर्बादै भयो मुलुकै गयो भने हो मुलुकै जाने मुद्दा हो तपाईँ भन्नु इलामदेखि कञ्चनपुरको 36 जिल्लामा फैलायो भने त चुरे भने त चुरे चलाएर यसै गरी बेच्न थाल्ने हो चुरेलाई डिस्टर्ब गर्ने हो भने त त्यसले त ह्याभोक प्राकृतिक रूपमा पनि गर्छ सामाजिकमा चुनाव आउँदैछ पैसा अत्यधिक छ यसमा विकृति भएको किन हो थाहा छ मनी बढी छ पैसा बढी छ चुरे संरक्षण कार्यक्रम त त्योभन्दा अगाडि बाटो हो नि त अहिलेसम्म 20 जति खर्च भयो होला कि 67 अगाडि बाटो हो चुरे संरक्षण कार्यक्रम भएको समिति र पछि बजेट छुट्याउनु लागेको पछि हो त्योभन्दा अगाडि बाटो चुरे संरक्षण कार्यक्रम भएको एकातिर अर्बौँ खर्च गर्ने एकातिर ढुङ्गाकिटी निकासी गर्ने र उता विकास गर्ने हाम्रो देश विकास गरौँ न हामी देश विकास गर्न किन चुक्ने र यसको प्रभाव त अब धेरै प्रभाव पर्छ अब वातावरणीय पर्छ सामाजिक पर्छ चुनाव आउँदैछ यो सबै विकृतिको जड त चुनाव हो अझ भन्नुहुन्छ भने चुनावसँग जोडिएछ चुनावमा चुनावका लागि पैसा जो हो गर्ने पैसा हो पैसा हो कि यो सबै वरिपरि जुन विकृतिको जड छ सबै पैसा हो कि नभए अहिले निकासी खोल्न पर्ने रोपवे लगेर जोड्न पर्ने डाँडामा अनि लगेर निकासी गर्नुपर्ने त बेलै होइन यो समय नै होइन यति दुःख हुन्छ प्रकृतिले अब योपालि त अघिल्लो पटक कति मान्छे मरेको थिए बाढी पहिरोले योपालि रेन एभरेजभन्दा बढी रेनफल हुँदैछ फेरि यस्तै गरी जाडा कोट्याउँदै जाने भने के यहाँनिर नै हामीले अब अहिलेको यो वर्तमान सरकारको कुरा आयो अर्थमन्त्रीले जसरी बजेटमा प्रस्तुत गर्नुभयो तपाईँ त लामो समयदेखि यही विषयमा रिपोर्टिङ गरिरहनु भएको छ अरू सरकारको सक्रियता निष्क्रियता आँखा चिम्ल्याए कस्तो थियो अहिले त विपक्षीहरूले चाहिँ मानौ यही सरकारले सबै सत्यानाश गर्यो भने जसरी लागिरहेछन् अरूको पालोमा पनि एउटा स्थानीयले भनेको कोट यहाँ मैले टिपेर ल्याएको थिएँ कि मैले रिपोर्टिङमा के भन्थे भने यहाँ के अलिकति हाम्रा दलका केही बदमास नेता ले गर्दा यो अवस्था आएको हो भन्छन् कि केही सबै पार्टीमा छन् सबै खराब होइन सबै पार्टीमै बदमास छन् र काङ्ग्रेसले पनि अहिले रिलिज जारी गर्यो काङ्ग्रेसकै पालामा रोक्या हो तर काङ्ग्रेसभित्र पनि वन मन्त्री महेश आचार्यले रोक्नुको जोड थियो उहाँले क्याबिनेटमा लैजानुभयो र त्यतिखेर रोकिसकेपछि उहाँ तत्कालीन वन मन्त्रीलाई पनि अफर आएको थियो नि त भने अफर भनेको रिक्वेस्ट आएको थियो खोलिदिनु आग्रह आएको थियो दक्षिण भारत रिक्वेस्टै आएको थियो नि प्रत्यक्ष रूपमा व्यापार गर्ने मान्छेले मलाई यो कुरो थाहा हुन्छ दबाब त्यतिखेर पनि थियो के खोलिदिनु पर्यो भने दबाब त्यतिखेर पनि थियो त्यो चाहिँ भएकै कुरा हो किनकि यसले गर्दा हाम्रो डेभलपमेन्टमा प्रभाव पऱ्यो भनेर खोलिदिनु पऱ्यो भन्ने दबाब त्यतिखेर पनि आएको हो र त्यही क्याबिनेटमा फेरि अर्थमन्त्री रामचरण महतो हुनुहुन्थ्यो उहाँले बिचमा खोल्नुपर्छ पनि भन्नुभयो नि भनेपछि सबै दलमा सबै किसिमको खोल्नुपर्छ खोल्न हुन्न भन्ने छ कि तर त्यो गर्ने होइन नि त यो त राष्ट्रिय मुद्दा हो यसमा त राष्ट्रिय बहस हुनुपर्छ क्या एउटै भोइस अघि सरले भने जस्तो हो यसमा सबै दलको एउटै भोइस हुनु पऱ्यो कि र अहिले खोल्दाखेरि अघिल्लो पटक के भएर बन्द भयो होइन किन बन्द गरियो अघिल्लो सरकारले के देखेर बन्द गर्यो र यो सरकारले के देखेर खोल्यो जस्टिफाई गर्नुपर्ने कि नपर्ने अघिल्लो सरकारले जे देखेर बन्द गरेको थियो त्यो देखेको कुराहरू अहिले सुध्रेर यो सरकारले खोल्या हो त त्यो जस्टिफाई हुनु पर्यो के त्यो जस्टिफाई भएन के भनेपछि अहिलेको यो निर्णय विशुद्ध चुनावसँग जोडिएको छ चुनावैसँग सबै जोडिएको छ त म भन्न सक्दिनँ अब राजनीतिक विश्लेषक त म होइन म त सामाजिक रूपमा पत्रकारिता गर्ने मान्छे हो डाइरेक्ट नहोला तर कतै न कतै यो त पैसासँग जोडिएको हो नि त यो ढुङ्गा गिटी सिटी बालुवा भन्ने कुरा पैसा भनेपछि चुनावसँग जोडिन्छ हाम्रो सबभन्दा विकृति त चुनावबाटै सुरु हुन्छ नि त राजनीतिक विकृति जहाँ कहाँबाट सुरु हुन्छ भनेपछि चुनावबाट सुरु हुन्छ अब सरकारले सच्याउला नसच्याउला त्यो त सरकारले नै जानुहोस् होइन तर सचिएन भने हामीले धेरै ठुलो मूल्य चुकाउनु पर्ने देखियो होइन हजुर एउटा चाहिँ सरकारले पनि मलाई जहाँसम्म लाग्छ सरकार यति
टिपी मात्रै गरेर बस्ने होइन उहाँले चाहिँ नि धेरै कुरा विचार गरेर गर्ने हो भनेदेखि यतिखेर निकासी भन्ने चिज चाहिँ बन्द गरेर अध्ययन अनि सबै चिजलाई चाहिँ व्यापक जुन प्रक्रियागत हाम्रो तरिका छ त्यसबाट हामी लैजान्छौँ त्यसपछि आवश्यकता भए निकासीका कुरा पछि आउने हो त उत्खनन नै गर्नुहुन्न चलाउनै हुन्न भन्ने छैन नि त हामी आफ्ना आन्तरिक मागहरू पुरा गरौँ होइन हामीलाई कति चाहिन्छ एसेस गरौँ अनि उब्रिएछ भने दिउँला रातारात सबै गरेर एकैचोटि सबै बिक्री भएर यति आउने भन्ने कुरा होइन तर निकाल्न पनि हामी त्यो सक्दैनौँ अहिलेको अहिले भनौँ न जसरी उहाँले रोपवे चाहिँ यो गरेर एक वर्षभित्र यो त वार्षिक बजेट हो वार्षिक कार्यक्रम हो वर्ष दिनभित्र भने यो चिज वर्ष दिनभित्र कति मात्रै हुनसक्छ भन्ने हिसाबले विचार गरेर गर्ने भने निकासीको बेलासम्म पुग्ने आधारै बन्दैन कि अहिले एक वर्षमा त्यसैले यो चिजलाई चाहिँ पछि गर्ने गरियो नगरिकन गरिएको निर्णय हो अब यो त मलाई थाहा भएन उहाँहरूको भित्री अध्ययन छ भने होइन भित्री अध्ययन होला पनि होइन विज्ञप्तिमा छैन हामीसँग केही पनि भएको छैन यो केही समूह यस्तो हुँदो रहेछ कि हामी विज्ञ बनाएर हिँड्नेहरू पनि कहिलेकाहीँ चाहिँ मलाई विज्ञभन्दा लाज लाग्छ हेर्नुहोस् म सिक्दैछु जान्दै त्यति भएको छैन काम गरेँ त्यहाँ तर विज्ञ भनेर हिँड्दाखेरि कसैले तपाईँ भन्नुहोस् नभन्नुहोस् आफै मपाईँ हुने जस्ता विज्ञ हामी धेरै भएछौँ यहाँ है र तिनले चाहिँ के भन्दाखेरि आफू विज्ञ कहलाउनलाई पनि अथवा आफ्नो पहुँच बढाउनलाई पनि कसै प्रभावशाली व्यक्तित्वहरूले केही भन्नुभयो चाहिँ हो हजुर भन्नेमा चाहिँ हामी विज्ञ पनि आफ्नो विज्ञता पर छोडेर हो हजुर भन्नेमा लागेकाले पनि धेरै चिज बिगारेको छ हस् यहाँहरू तिनैजनालाई समय र विचारको लागि धन्यवाद धन्यवाद तपाईँलाई पनि लामो समयदेखि रोकिएको गिट्टी ढुङ्गा बालुवा निकासी सरकारले बजेटबाटै वैधानिक रूपबाटै फुकुवा गर्ने निर्णय गरेको छ यसले पार्ने वातावरणीय प्रभाव आर्थिक प्रभाव के हुन सक्छ यो निर्णय नसचिँदा मुलुकले थिग्नुपर्ने घटनाहरू के हुन सक्छन् आज यिनै विषयमा हामीले छलफल गऱ्यौँ अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ तबसम्मका लागि बिदा दिनुहोस् नमस्कार Thank you.